श्रोताबिन्द प्रणाम। कार्यक्रम सेनुरिया भोर के 24वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिश्चर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुवा FM 82.8 मेगाहर्ज से, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज से, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज से, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस चन्नावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमने के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के ह। कार्यक्रम सेनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार करे के प्रयत्न करे के ह। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होकेवाला हरेक किसिम के हिंसा सबन के न्यायिक इलाज हिंसा नियंत्रण सम्बद्ध सचेतना विकास में भी यी कार्यक्रम संचार की वकालत करी। श्रोताबिन्द आजु के श्रृंखला में हमने के महिला में लौकेवाला यौनजन्य रोग अर्थात यौन रोग के विषय में चर्चा करेम सन। पिछिलका समय महिला सबन में यौनजन्य बीमारी के संक्रमण बेसी लौके लागल बा। महिला सबन में ऐसनका लौकेवाला यौन रोग के कारण का हवे, एकर रोकथाम आ इलाज के प्रक्रिया का कैसनका बा, स्थानीय तह सब महिला सम्बद्ध यौन रोग सम्बन्धी सचेतना आ इलाज के विषय में का कैसनका ध्यान दे रहल बा लगायत के विषय में आज हमने बातचीत करेम सन। असुरक्षित यौन संपर्क के कारण बेसी करके यौन रोग सब फैलल करेला। महिला से पुरुष में भी, पुरुष से महिला में ई बीमारी जल्दी के पसरल करेला। यौन रोग सब प्राय बैक्टीरिया, वायरस, फंगस आ पैरासाइट से लागल करेला। चिकित्सक के मुताबिक महिला सबन में ई किसिम के समस्या बेसी लौकल करेला। ई किसिम के समस्या लेके आवे वाली महिला की संख्या बढ़त गईल संबंधित चिकित्सक लोग बतावेनी। महिला में लौकेवाला यौन रोग के चर्चा कैला बाद सबसे बेसी लौकेवाला समस्या क्लमीडिया के संक्रमण हवे। ओकरा बाद गोनरिया, सिफिलिस अर्थात भिरिंगी, हर्पिस, यौनांग बार्थ, HIV लगायत के रहल बा। यी सभी बैक्टीरिया से होकेवाला संक्रमण हवे। यी संक्रमण अलग अलग बैक्टीरिया से होकल कैला बाद भी यी सभी रोग के लक्षण एके लाखान होकल करेला। योनि से असामान्य स्राव होके के, निचलका पेट दुखाए के, जानेन्द्रिय में फुसरी आवे के, गांठ आ चाहे घाव होके के, यी सभी महिला में लौकेवाला यौन रोग के लक्षण हवे। यौन क्रियाकलाप में सक्रिय प्रजनन उमेर समूह अर्थात 15 से 49 वर्ष उमेर समूह के महिला सब यौन रोग के अत्याधिक जोखिम समूह में पड़ेली। ए भीतर 15 से 24 वर्ष के समूह के युवा युवती सबसे बेसी जोखिम में लौकेलन। खास करके युवती तथा महिला सबन में लौकेवाला समस्या में उजर गनहाए वाला पानी निकले के, पेशाब कैला बाद ढीकल महसूस होके के, असहज महसूस होके के, दुखाए के, बेर बेर पेशाब लागे के, यौन संपर्क करत बेरिया यौनी भीतर दुखाए के लगायत पड़ेला। एकरा अलावा निचिलका पेट दुखाए के, हल्का बुखार आवे के, ढाड दुखाए के, गुप्तांग आ चाहे आसपास घाव फुसरी आवे के, लाल होके के, सुन जाए के, गुप्तांग में मस्सा आ चाहे मासु बढ़े के, जांग आ चाहे कांच के ग्रंथि सब सुने के, दुखाए के, भाफूट के, घाव होके के जैसन का लक्षण सब लौकेला। समय में इलाज कैला बाद ऐसन का यौन रोग सब बढ़िया हो जाला। यौनजन्य रोग प्राणघातक ना हवे। जल्दी के पता लगा के समाधान करल जाई त ई ठीक हो जाई, बाकिर जटिल होते जाई त ऐसे बच्चा ना होके के चाहे बच्चा जगह में ना बैठ सकता। यही तरह संक्रमण सालों तक रही त कैंसर तक हो सकताटे। बाकिर अभी भी देश के ग्रामीण आ शहरी भेग में ई बीमारी के लुका के राखल अवस्था विद्यमान रहला से अभी भी डर लागत समस्या के रूप में रहल बा। प्रदेश नंबर 2 में रह के महिला स्वास्थ्य के बारे में बात उठावत आइल अधिकार कर्मी एवं समुदाय में रह के काम करल स्वास्थ्य कर्मी सबन सामाजिक आ आर्थिक कारण के चलते महिला सब यौन रोग के समय में ही इलाज पावे नइखे सकल। सप्तरी जिला में रह के महिला अधिकार संबंध क्षेत्र में काम करत आइल अधिकार कर्मी कल्पना यादव के मुताबिक लंबा समय तक लुका के रखला से कईयन की मौगत हो चुकल बा। यो महिला
महिलाहरूको यौनजन्य रोग त अहिले पहिलाको भन्दा त अहिले सुधार भएको छ, कम छ। तर महिलाहरूको जुन यौनजन्य रोगहरू जुन हुन्छ नि गोपनीयता, त्यो अहिले पुरै हटेको छैन। उनीहरूको रोग लागेर बस्दा पीडा सहेर बसेर कसैलाई नभन्ने, आफ्नो समस्या नराख्ने यहाँ त चलन छ। त्यही हो। महिलाहरूको खासमा उनीहरूलाई सोद्धा होइन हामीहरूलाई रोग अब यसलाई रोग लागेछ, अब सानोतिर रोग लागेर यौनजन्य रोगहरू गोप्य अङ्गमा रोग लागेर अरूलाई भन्दा हेप्छन्, कुरा काट्छन्, के भन्छ, त्यही भएर पीडा सेहेरै नै बस्दा राम्रो हुन्छ कि यो समस्या हटाउनलाई हामीहरू कति कार्यक्रमहरू जनचेतनामूलक यो हिंसा सम्बन्धी र यो हिंसा विरुद्ध कार्यक्रमहरू चलाउने गर्छौँ। यदि आफ्नो समस्या राख्न सक्छन् भने आफ्नो यो बिरामी परेको बेला स्वास्थ्य केन्द्रहरूमा जान्छन् भने निकै सेवा चाहिँ पाउँछ। जबसम्म जानकारी नै छैन, जाँदैन, ठाउँमा पुग्दैन भने कसरी हुन्छ? सेवा छ यहाँ, सेवा त सबै ठाउँमा महिलाको लागि छुट्टै, अनि खुलेर आउँदैन, भन्दैन, त्यही पनि समस्याले पछाडि पारिएका छन्। अन्य महिलाको तुलनामा दलितलाई अब दलितमा पनि जागृत भयो। दलितहरू पनि बरु खुलेर बोल्छन् सबै समस्याहरू। हामीहरू समुदायमा जाँदा संस्कृतका दिदीहरू हुन्छन्, त्यहाँ संस्कृतकासँग बाँडेर भनेर जुन समस्या हुन्छ उनीहरूको, अब समाजले जे भनोस् उनीहरू दलित समुदायमा सुधार भएछ। राम्रो घरको परिवारमा, राम्रै घरको परिवारमा बोल्न नसकिने, ठुलो ठुलो हस्पिटल जाने, ठुलो ठुलो डक्टरसँग जाने, यहाँ कसैलाई पनि भन्ने समुदायमा पार्ने चलन छैन। अन्य समस्या अब महिला भन्ने बित्तिकै यहाँ गाउँमा समस्या त महिलालाई जति पनि काम हुन्छ, बच्चा जन्माउने हुन्छ, अब उहाँहरूको दिनभरि काममा लागिराख्ने, अब फुर्सद पनि हुँदैन डाक्टरकोमा जाने र भन्न पनि सक्दैन, भन्न पनि मान्दैन, सोध्दा पनि भन्न मान्दैन, गार्जेनको पनि भन्दैन, घरमा बसेको छ भने गार्जेनको पनि भन्दैन। अनि कसरी हुन्छ? कुनै परिवार हामीहरू घर देनु कार्यक्रम गर्दा यत्रो चेतनाहरू दिन्छु, यति सम्झाउँछु, बुझाउँछु उहाँहरूलाई, तर कोही निस्किन्छ। अझै सुधार भएर त्यही पनि समस्या। स्थानीय तहमा जति पनि उहाँहरूको सेवा सुविधा छन्, जनचेतनामूलक कार्यक्रम गर्ने, घर बेलो गर्ने, महिलाको हकमा, महिला विरुद्ध सबै कार्यक्रम चलाउँछन्। तर सुन्ने र जान्ने जसरी 20 जनाको दिन्छन् 5 जना मात्रै बुझ्ने हुन्छ। यहाँ सेवा सुविधामा कमी छैन। तर अब यस्तै बिस्तारै गर्दा बिस्तारै जाँदा अब एकैपल्ट त हुँदैन, बिस्तारै यसो भयो त परिवर्तन भयो। कसैको घरमा पहिला चर्पी थिएन, अब चर्पी पनि प्रयोग गर्दैछ। महिनावारीको ज्ञान थिएन, महिनावारी भएको बेला कसरी सरसफाइमा ध्यान दिनुपर्छ। भर्खरै हामीहरू यो मौलिक समुदायबाट किशोरीहरूमा महिनावारी सम्बन्धी तालिम चलाएको, अनि उनीहरूले ज्ञान बिस्तारै अब यस्तै गर्दा भइहाल्छ। अब एकैपल्ट त गर्न सक्दैन, तर समुदायमा मान्छे कुनै कार्यक्रम लिएर जाँदा सुन्न पनि चाहँदैन। तर यौनजन्य पाठेघरको समस्या, पाठेघरमा घाउ सिलाउनु, अनि उहाँहरूको यौनजन्य पानी के बग्नु त्यही पनि जुन कुरा भनिरहेछन् नि समस्याहरू गोपनीयताको समस्या। उहाँ केरनीय सप्तरी जिल्लामै काम कर रहल महिला अधिकार कर्मी कल्पना यादव सर्लाही जिला विष्णुपुर गाउँपालिका के स्वास्थ्य चौकी में काम कर रहल स्वास्थ्यकर्मी तुलसा खनाल बीतल सेबी पिछिलका समय में महिला सबन तुलनात्मक रूप में यौन रोग के विषय में खुल के बात करे लागल बारी। बाकिर इलाज के खातिर उ सबन आर्थिक सामर्थ्य ना भइला के चलते बीमारी पूछ के रहे में बाध्य बाड़ी। स्वास्थ्य इलाज करे के खातिर घर के काम से फुर्सद निकाले के तक समस्या रहल। असुरक्षित यौन व्यवहार के बारे में अभिनो सचेतना ना पुगला से महिला सबन में यी बीमारी लोकल भी स्वास्थ्यकर्मी तुलसा के कहनाम बा। हामीले आज महिलाहरूमा देखिने यौन रोगहरूको सर्ने नसर्ने दुवै रोगको कुरा गर्दैछौँ। कस्ता समस्याहरू यस्ता यौन रोगहरू लिएर चाहिँ त्यहाँका महिलाहरूमा त्यस्ता कस्ता किसिमका धेरै जसो यौन रोगहरू देखा परेको छन्? एक त हजुरलाई यो सर्लाही जिल्लाको विष्णु गाउँपालिकामा बसेको ठाउँ भनेको अलिक रिमोट एरिया हो। मेन यो भनेको चाहिँ हाम्रो इन्डियासँग जोडिएको, यहाँबाट 10 मिनटमा हामी इन्डिया पुग्छौँ, बोर्डर एरिया हो। यहाँको महिलाहरू यसै त हजुरले आफ्नो समस्याहरू भन्न एकदमै डराउनुहुन्छ, भएको रोगहरू पनि खुलस्तसँगले भन्नुहुन्न है। झन् केटा मान्छेहरूसँग त भन्नुहुन्न जे भए पनि, तर हामी महिलाहरूसँग चाहिँ समस्या अहिले हामी समूहमा गएर यो आमा समूहहरू चलाउने भएकोले हाम्रो आफ्नो समस्या भन्नुपर्छ, समस्या भनेन भनेदेखि त्योभन्दा धेरै बढेर जान्छ, असर गर्छ भनेर
काउन्सिलिङ गर्ने भएकोले अहिले चाहिँ खुलेर राख्न सक्नुहुन्छ र राख्नुहुन्छ आएर। कति मध्ये समस्याहरू यहाँ चाहिँ हजुरलाई यौनसँग सम्बन्धित चाहिँ जस्तै सिफिलिस, गोनोरिया भन्छौँ नि हामी, अब त्यस्तो केसहरू भेटिन्छ कुनै कुनै महिलामा। अनि कुनै कुनै महिलामा चाहिँ अब अहिलेसम्ममा यहाँ हाम्रो बर्दिङ सेन्टर पनि भएकोले चाहिँ एकजना महिलामा चाहिँ HIV पनि अस्ति। अब हामीले त पोजिटिभ भनेर डायग्नोसिस गर्न मिल्दैन नि हाम्रो लेभलबाट, हामीले चाहिँ रिएक्टिभ भन्नुपर्छ। एउटा केस रिएक्टिभ भएर हामीले यहाँबाट रेफर पनि गर्यौँ होइन। त्यस्तो समस्याहरू चाहिँ अहिलेसम्म मैले यो पेरिफेरीमा चाहिँ देख्दैछु। दलितको स्थितिको कुरा गर्नु पर्दाखेरि के दलित समुदायलाई पनि त्यस्तै छ अवस्था? उनीहरू कतिको आउने गरेका छन् स्वास्थ्य संस्था यस्ता समस्याहरू लिएर, कतिको खुल्ने गरेका छन् अनि उनीहरूलाई स्वास्थ्य सेवा सहजै उपलब्ध छ कि छैन? एकदमै म्याडम, हजुरले देखेको जस्तै गरेर भन्नुभयो। यहाँ दलित समुदायहरू चाहिँ धेरै छन्। हाम्रो अझ यो 6 नम्बर वाडामा हेल्प पोस्ट पर्छ। 6 नम्बर वाडामा मलाई लाग्छ लमसम हजुरलाई 70% जति चाहिँ पपुलेसन दलितको छ है। उहाँहरू पनि अहिले चाहिँ पहिले भन्दा सबैजना आउनुहुन्छ र सेवाको पहुँच छ भने त्यसरी यो वर्गलाई यसरी भनेर छुट्याउने गरेको छैन। उहाँहरूलाई पनि सेवाको मूल मानिसहरूले ल्याउने गरेको छ। यो त भयो रोग लागिसकेपछि ट्रिटमेन्ट खोज्ने, उपचार खोज्ने कुरा। जस्तो रोग लाग्ने कारणहरू चाहिँ के पाउनु भएको छ? के कारणले कसरी सर्ने गरेका छन् उनीहरूलाई रोग? अब विभिन्न कारणहरू हुन्छ नि, जस्तो श्रीमानबाट सर्न सक्छ वा होइन, यौन साथी धेरै भयो भने पनि त्यसरी सर्न सक्छ, असुरक्षित यौन सम्पर्कका कारण पनि सर्न सक्छ। के चाहिँ कारणहरू प्रमुख देख्नु भएको छ? यहाँ चाहिँ हजुरलाई यो लोकल इन्फेक्सनहरू चाहिँ हजुरलाई यो हाइजिन हुँदैन छ यहाँनिर है। बिचराहरू अब घरमा प्राइभेट नहुने अनि भए पनि हजुरलाई त्यो युज नगर्ने, त्यसमा अरू अरू मेटेरियल्स राखेर मिसयुज गर्ने, त्यो एउटा लोकल इन्फेक्सनको कारण होइन। अनि दोस्रो भयो हजुरले भनेको जस्तै अब कतिपय चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिजहरू पनि खिला पर्छन् होइन। अनि यसै गरी अब यहाँनिर खुलेर भन्नुहुन्न तर पनि विकृति चाहिँ अलिकति म यहाँ आइकन पनि म्याडम त्यस्तै केसहरू भनौँ न, यो मेलाहरूमा ऱ्याप केसहरू यस्तो गरेर प्रेग्नेन्सी भएको 11-12 वर्षको बच्चा पनि हामीसँग सम्पर्कमा आउनु भएको थियो। अनि अब कोही महिलाहरू विदेश श्रीमान हुँदा पनि प्रेग्नेन्सी भएर पनि आएको अवस्था पनि छ भनेपछि यस्तै कारणहरूले चाहिँ। अनि अस्ति मैले एउटा एचआइभी रिएक्टिभ केस भने नि, उसको श्रीमान चाहिँ हजुरलाई अर्को एरिया छ, पारीदेखि काम गर्न जाने, उसको श्रीमान पारी हुनुहुन्थ्यो, त्यो पनि ड्राइभर कि के हुनुहुन्थ्यो पोस्टमा। अनि त्यस्तै कारणले गर्दा चाहिँ यो डिजिजहरू चाहिँ इन्फेक्सन भएको थियो म्याडम। भनेपछि यी कारणहरू नै जुन हामीले भन्यौँ त्यही कारणहरू नै त्यहाँ पनि देखा परेका छन्। अब जस्तो यसबाट बच्नको लागि अपनाउने उपायहरूको बारेमा चाहिँ स्वास्थ्य उपचार त छँदैछ, तर त्यो लाग्नै नदिनका लागि चाहिँ यो अवस्थामा यसरी हामीले कामहरू गर्यौँ भने चाहिँ लाग्दैन यस्ता रोगहरू भनेर जानकारी कतिको छ? यसमा जनचेतना जगाउने काममा स्थानीय निकाय वा सम्बन्धित अरू निकायहरूको भूमिका चाहिँ कति प्रभावकारी पाउनु भएको छ? अब एकदमै खासै हजुरलाई यो अलि रिमोट एरिया भएकोले एनजिओहरू पनि यहाँ खासै मैले अहिलेसम्म कोअर्डिनेट गरेर काम गरेको साह्रै हेरेको छुइनँ। अनि अब हामीले गभर्मेन्टको हिसाबले यो आमा समूहबाट, महिला स्वयंसेविकाहरूबाट मार्फत चाहिँ कहिलेकाहीँ हजुरलाई महिनामा एकचोटि दुईचोटि गएर यो आमा समूहहरूको बैठक मार्फत चाहिँ जनचेतना गराउँछौँ। अब यसको के अरे प्रिभेन्सनको लागि चाहिँ हाइजिनको कुराहरू भयो। अनि अब यो रोग सर्नबाट जोगिनको लागि चाहिँ हामीले यो के अरे ब्यारियरको कुराहरू भयो, यो कुराहरू चाहिँ गर्छौँ र गर्नु पनि पर्छ, अझै व्यापक रूपमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँ के रहनी है सर्लाही जिला विष्णुपुर गाउँपालिका में काम कर रहल स्वास्थ्यकर्मी तुलसा खनाल। श्रोताबिन कार्यक्रम सिनुरिया भो रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82.8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेह 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगावा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी।
पिछिल्का समय स्थानीय तहबी महिला सम्बन्ध स्वास्थ्य समस्या में आधारित हो के सचेतना के कार्यक्रम के तीव्रता देवे लागल बा। विगत से भी महिला सब अब यौन रोग के बारे में खुले लागल बाड़ी। बाकिर महिला मैत्री वातावरण अर्थात महिला चिकित्सक आ स्वास्थ्य कर्मी के व्यवस्था ना भइला से स्वास्थ्य इलाज में अभी भी बहुते बाधा सब बा। यह विषय में बारा जिला निजगढ़ नगरपालिका के उपमेयर शीला देवी लामिछाने के साथे संगठिय श्वेता सिन्हा से कैल बातचीत अब की प्रस्तुति में महिलाहरू चाहिँ कतिको सचेत पाउनु भएको छ। एउटा जनप्रतिनिधिको हिसाबले पनि काम गर्दै जाँदा तपाईको नगरपालिका क्षेत्रभित्र सँगसँगै वरिपरि प्रदेशभित्र अवस्थाको कुरा गर्नु पर्दाखेरि कस्तो छ महिलाहरू आफ्नो यौन तथा प्रजनन स्वास्थ्यलाई लिएर कतिको सजग छन्, यस्ता रोगहरू लागेको खण्डमा उनीहरू कतिको बाहिर आउन सक्ने वातावरण छ? अहिले हाम्रो हुन त अरू प्रदेशहरू मध्ये पनि महिलाहरू चाहिँ 2 नम्बर प्रदेशमा अझ सचेत भइसक्नु भएको छैन। त्यो भनिरहँदा सबै पनि त्यस्तो होइन, तर कस्तो परिवारका महिला, कुन क्षेत्रका महिला भनेर त्यो पनि फरक किसिमको छ। अब हाम्रो 2 नम्बर प्रदेश चाहिँ बारा जिल्ला पर्ने निजगढ़ नगरपालिका। निजगढ़ नगरपालिकामा चाहिँ दक्षिणतिर हेरिकन मेट्रोको पालिकाको भन्दा अलिकति केही सचेत हुनुहुन्छ। त्यही पनि सचेत हुँदा पनि अब जस्तो निजगढ़ नगरपालिका पनि 3टा गाविस मिलेर एउटा नगरपालिका बन्यो। अनि त्यसमा 2टा गाविस अलिक भित्र रहेका गाविसहरू छन्। त्यसको तुलनामा पनि 3 फरक किसिमका महिलाहरू हुनुहुन्छ। अलिकति अगाडि बढेका महिलाहरू, पढ्ने गरेका शिक्षित भएकाहरूको फरक हुन्छ। अलिक भित्र दूरदराजमा बस्ने महिलाहरू चाहिँ उहाँहरूको व्यवहार अझ फरक हुन्छ। त्यो अनुसारले चाहिँ मैले हेरेको छु। हजुर, त तपाईसँग कुनै अनुभव छ कोही महिला तपाईँको पालिकाभित्र वा वरिपरि पनि? किनकि तपाईँले पहिला पनि यही क्षेत्रमा काम गरिसक्नुभएको, महिलाहरूको हक अधिकारका लागि काम गरिसक्नु भएको भएर चाहिँ कुनै त्यस्तो अनुभव छ जसमा महिलाहरू यस्ता समस्याबाट पीडित छन् तर बाहिर आउन सकेका छैनन्, तपाईँहरूको सपोर्टमा बाहिर आउनु भएको छ, त्यस्तो कुनै अनुभव छ हामीसँग? हामीले पहिला यो भित्रका पालिकाहरू भने मैले पहिला भरतगञ्ज, सिङ्गुल, एबाटपुर भनेर अनि निजगढ 3टा बनेर नगरपालिका बन्यो। अनि त्यहाँ चाहिँ हामीले पहिला क्याम्पहरू पनि चलायौँ। म त्यहाँ महिलाहरूबाट त्यस्तो भेलाहरूमा जाँदा पनि महिला डाक्टर भएदेखि चाहिँ हामीलाई काम गर्न सजिलो हुन्थ्यो भन्ने हिसाबले उहाँहरूले कुरा गर्नु क्या, चेकअप गराउनु। अनि लाज मानेर असल मानेर पनि आफ्नो गरे समस्याहरू जुटाएको थियो। त्यसले गर्दाखेरि अनि हामीले क्याम्पहरू चलायौँ। जस्तै त्यहाँ चाहिँ महिला डाक्टरहरू लगेर क्लस्टर वाइज क्याम्पहरू चलाएर पनि गऱ्यौँ। अब चाहिँ नगरपालिकाले एउटा महिला डाक्टरहरू राखेर निःशुल्क उपचार गर्ने भनेर कार्यविधि बनाएर पनि अगाडि बढ्न लागिरहेको छ। त्यसको लागि बजेटहरू व्यवस्थापन गरेर लगिसकेका छौँ। एकदमै राम्रो। उमेरज्यू, जस्तो यो समस्याको कुरा गरिरहेको छौँ यौनजन्य रोगहरूको कुरा, किनकि प्रदेश 2मा पनि धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। श्रीमानहरू चाहिँ वैदेशिक रोजगारमा जानु भएको छ। विभिन्न अध्ययन अनुसन्धानले पनि के देख्छ भने जसरी अझ विशेष गरी भारत होइन तिरबाट आउने श्रीमानहरूबाट चाहिँ धेरै महिलाहरूमा चाहिँ यौन रोग सरेको पनि तथ्याङ्कहरूले देखाएको छ। यो समाजमा नखुले पनि तथ्याङ्कले चाहिँ यही बोल्छ। अब तपाईँको अनुभवमा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँहरूसँग पक्कै पनि केही न केही त डाटा पनि होला, तथ्याङ्कहरू पनि होला। के छ स्थिति, बढ्दो छ वा नियन्त्रणमा छ, कस्तो पाउनु भएको छ? अब विगतको वर्षभन्दा हामी आउनुभन्दा पनि अगाडि भन्दा चाहिँ नियन्त्रण छ। किनकि उहाँहरू अहिले रेडियो, टिभीको माध्यमबाट, सूचनाहरूको माध्यमबाट पनि अलिकति सचेत बनिसक्नु भएको छ। त्यो बिस्तारै घट्दै गएको छ। कतिपय ठाउँमा चाहिँ खानु नपाउने महिलाहरू त्यस्तै सिधा खालका महिलाहरूलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। विगतको वर्षहरू 2-4 वर्ष अगाडिदेखि चाहिँ त्यो घट्दो रूपमा चाहिँ निजगढ नगरपालिकामा चाहिँ ठ्याक्कै एक्चुअल डाटा त अब यति भनेर चाहिँ अब मैले अहिले ठ्याक्कै भन्न सकिनँ, हेर्नुपर्छ। तर तपाईँले यो भनिरहँदा डाटाहरूले त अझै पनि बढ्दो क्रममै छ। यस्ता घटना, यस्ता समस्याहरू भएको महिलाहरूको संख्या दिन प्रतिदिन चाहिँ बढ्दो रूपमा रहेको देखाउँछ होइन। तर पक्कै पनि जनचेतनाहरूको कार्यक्रमले केही न केही प्रभाव त पारेको छ। जस्तो यो अझै पनि महिलाहरू जुन रूपमा यो संख्या हेर्दाखेरि, तथ्याङ्क केलाउँदाखेरि जुन संख्यामा बढ्दै गरेको देखिन्छ, महिलाहरूले उपचार नगराएकै कारणले हुन्छ। यो अझै पनि यति जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गर्दा गर्दै पनि अझै सहज परिस्थिति सिर्जना नहुनु चाहिँ किन हो? महिलालाई अझै पनि खुलेर बाहिर आउन नसक्नुको कारण चाहिँ के हो? एउटा चाहिँ जनचेतनाकै कमी भयो होइन। उहाँहरू चाहिँ बाहिर भन्दा के हुन्छ, अब मलाई के भन्छन्
अरूले यस्तो रोग लाग्यो भन्छन् भन्ने हिसाबले पनि आफ्नो रोगहरू बाहिर ल्याउन चाहनुहुन्न। अनि एउटा कारण आर्थिक स्थिति कमजोर, हामीले चाहिँ आर्थिक स्थिति कमजोर हुनेलाई पालिकाहरूले सपोर्ट गरिरहेछौँ। अनि आर्थिक स्थिति कमजोर हुनाले ल्याएर चेकअप गराइसकेपछि अहिले अपरेसन गराउनु पर्यो, खर्च लाग्छ भन्ने हिसाबले पनि आउन सक्नुहुन्न। तर सरकारले निःशुल्क अपरेसनहरू गराइराखेको छ, कसरी सपोर्ट गरेका भन्ने कुरा पनि सबै महिलाहरूलाई पुग्न सकेका छैन। जस्तो यहाँले भन्नुभयो नि जनचेतनाको कार्यक्रम त्यहाँ सञ्चालन गरिरहनु भएको छ, विभिन्न बेला बखतमा शिविरहरू पनि छन्, तर पनि यो समस्या चाहिँ जुन रूपमा हामीले अपेक्षा गरेका छौँ त्यो रूपमा निराकरण नहुनुको कारण चाहिँ थुप्रैहरू छन्। जस्तो अब चाहिँ के गर्यो भने यस्ता समस्या कम हुँदै जान्छन् जस्तो लाग्छ। एउटा जनप्रतिनिधि भएर सबै चिज बुझिसक्नु भएको छ होइन, महिलाहरूको विशेष गरी समस्याहरू, अनि समाज पनि बुझ्नुभयो, कहाँ कमी कमजोरी छ त्यो पनि बुझ्नुभयो। तपाईँलाई चाहिँ के लाग्छ जस्तो स्थानीय त आफ्नै भूमिका कस्तो हुनुपर्छ होइन, त्यसपछि सरकारी स्वास्थ्य संयन्त्रहरू छ उनीहरूको भूमिका कस्तो पाउनु भएको छ, जो महिलाहरू छन् उनीहरूको पनि आफ्नो भूमिका हुनुपर्छ। यो तीनटा बुदाहरूलाई समेट्दा चाहिँ अझै के गर्नुपर्छ जस्तो लाग्छ? अब यस्तो हो, हामीले गरेको जनचेतना पनि वडा लेभल नगर लेभलमा हुन्छ होइन। अब जस्तो नगर स्तरमा कार्यक्रम राख्दाखेरि जो अलिअलि हुनुहुन्छ, घरबाट निस्किनुहुन्छ, उहाँहरू आउनुहुन्छ, सिक्नुहुन्छ, तपाईँहरूले सिकेको कुरा चाहिँ गाउँमा सिकाउनु भनेर कथा हुन्छ होइन। अनि त्यो पनि अझ पुग्न नसकेका हुन्छ। मलाई चाहिँ के लाग्छ भने अहिले नगरपालिका भइसकेपछि विकास संस्था अनि त्यसपछि उपभोक्ता समितिहरू एकदम वडा लेभलमा के अरे टोल लेभलमा जानुपर्छ क्या यस्ता खालका कार्यक्रमहरू, त्यो पुर्याउन सकिरहेका छैनौँ। अनि त्यसलाई चाहिँ टोल विकास संस्थाले आफ्नो टोलमा स्वास्थ्य सम्बन्धी स्वच्छता सम्बन्धी हरेक कुराहरूमा चाहिँ आफ्नो टोललाई सक्षम बनाउने अभियानमा लाग्यो भने चाहिँ सफल हुन सक्छ। आफ्नो टोलमा भेला राखेपछि सबैको घर घरमा कुरा पुग्यो, एउटै परिवारको पनि 5 जनाले किन्न पायो नि त, त्यसले गर्दाखेरि सजिलो हुन्छ। अर्को चाहिँ के हुन्छ भने हामीले जति जनचेतना कार्यक्रमहरू चलाइरहँदाखेरि जस्तो महिलालाई अगाडि बढाउन महिला नै बोलाएर कार्यक्रम ट्रेनिङहरू दिया हुन्छ क्या, तर कहिले पनि महिला पुरुष दुखिराखेका हुँदैन। अनि फेरि एउटै घर परिवारको श्रीमान श्रीमती अहिले अब हामीले जनचेतना कार्यक्रमहरू गर्दा पनि सम्बन्धित दुवैपट्टि क्या श्रीमान श्रीमती भयो, त्यसले गर्दाखेरि यसरी जानुपर्छ भन्ने कुरा चाहिँ दुवैजनाले बुझ्नुपर्छ जस्तो लाग्न थालेको छ। जस्तो स्थानीय तहहरूमा चाहिँ कस्तो भने स्वास्थ्य सेवाको उपलब्धता पनि सहज नहुँदा पनि यस्ता कुराहरू चाहिँ समयमा महिलाहरूले उपचार नपाएको, स्वास्थ्य सेवा नपाएको पनि देखिन्छ। कस्तो छ तपाईँको अनुभवमा चाहिँ स्वास्थ्य सेवा अझै कसरी विस्तार गर्न सकिन्छ होइन, हरेक महिलाको चाहिँ त्यसमा पहुँचको लागि चाहिँ तपाईँको पालिका लगायत तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? जस्तो अहिले सहरी स्वास्थ्य शिविर भनेर सरकारले पनि अवधारणा ल्याइरहेको छ, प्रत्येक वडामा एउटा स्वास्थ्य चौकी हुनुपर्छ भनेर। त्यो सरकारले ल्याउनुभन्दा अगाडि नै हामी जनप्रतिनिधिहरू भएर आइसकेपछि नगरपालिकामा चाहिँ प्रत्येक वडामै हामीले त्यो शाखा स्वास्थ्य शाखा क्लिनिकहरू खोलिसकेका छौँ। अनि त्यही महिलाहरूलाई आर्थिक स्थिति कमजोर भएका, जुन अब लगाउने आफ्नो समस्या भन्नु अप्ठ्यारो मान्ने खालका महिलाहरूलाई पनि निःशुल्क उपचार, निजगरका महिलाहरूलाई पनि निःशुल्क उपचार गर्नुपर्छ। जुन रोगहरू सम्बन्धी, पाठेघरहरू सम्बन्धी यस्ता खालका उपचारहरू क्याम्प चलाएर आजसम्म चाहिँ हामीले क्याम्प चलाएर गऱ्यौँ। अब चाहिँ हस्पिटल स्वास्थ्य चौकीबाटै दिनुपर्छ भन्ने हिसाबले हामीले कार्यक्रम बनाएर अगाडि बढाएको छौँ। उहाँकी रहनी है बारा जिला निजगढ़ नगरपालिका की उपमेयर शीलादेवी लामीछाने खनाल। श्रोताबिन्द हमने के सेनुरिया भोर कार्यक्रम के बीतल श्रृंखला में 5 को प्रश्न पूछले रहनी सन, जेकर मुताबिक पहिलका प्रश्न बस्तानी के मुंह में कैंसर के कारण का हवे कहल प्रश्न रहे, जेकर सही जवाब हवे बहुते जना के साथे यौन संपर्क कायम राखे के वा बहुते यौन साझेदार होके के, छोटे उमेर में यौन संपर्क राखे के, धूम्रपान करे के, शरीर में कमजोर रोग प्रतिरक्षा प्रणाली होके के, छोटे उमेर में गर्भवती होके के, बहुते लइका जन्मावे के इत्यादि। दोसर का प्रश्न बस्तानी के मुंह के कैंसर के तरह रोकल जा सकता कहल रहे, जेकर सही जवाब हवे सुरक्षित शारीरिक संबंध अपनावे के, बहुते जना के साथे यौन संपर्क ना रखे के, कंडम के प्रयोग करे के, धूम्रपान ना करे के, आ यौन गतिविधि शुरू करे से पहले HPV खोप लगावे के आदि। बजदाने के मुंह के कैंसर के जांच कहवा करावल जा सकता कह के तेसर का प्रश्न की सही जवाब हवे स्त्री रोग विशेषज्ञ, स्त्री रोग संबंधी सेवा उपलब्ध करावताइल गैर सरकारी संगठन सब, स्वास्थ्य विभाग के मातृ तथा बाल स्वास्थ्य केन्द्र आ महिला स्वास्थ्य केन्द्र आदि। यही तरी चौथा प्रश्न स्तन कैंसर के जोखिम कौन उमेर समूह के महिला में बेसी होकल करेला कहल रहे, जेकर सही जवाब हवे खास करके 40
वर्ष के उम्र समूह से ऊपर के महिला सबन में। 5वां और अंतिम प्रश्न स्तन कैंसर का महिला सबन के ही होकल करेला कह के रहे, जेकर सही जवाब हवे ना। हरेक 100 महिला में से 1 जने पुरुष के भी स्तन कैंसर होकल करेला। हमने के पूछल प्रश्न के सही जवाब देहत कार्यक्रम में सहभागी होके वाला सब केहू के हार्दिक धन्यवाद देवे के चाहतानी। सही उत्तर भेजे वाला में से अनिता कुमारी खाङ सप्तरी आ पूजा नेपाली 12 से विजयी भइल बानी। उहाँ के 200 रुपैयाँ के मोबाइल में रिचार्ज प्राप्त कैले बानी। अब लागल जाऊ इस सप्ताह के 5 गो प्रश्न की ओरिया। इस सप्ताह के पहिलका प्रश्न बाटे यौनजन्य रोग कहला से का बुझल जाला। प्रश्न फिर से एक बेर ध्यान दे के सुनेम। यौनजन्य रोग कहला से का बुझल जाला। दोसर का प्रश्न रहल बा कैसन का कारण के चलते यौन रोग लागल करेला। प्रश्न फिर से एक बेर सुनेम। कैसन का कारण के चलते यौन रोग लागल करेला। सप्ताह के तीसर का प्रश्न रहल बा खास करके लौके वाला यौन रोग कौन कौन हवे। प्रश्न फिर से एक बेर सुनेम। खास करके लौके वाला यौन रोग सब कौन कौन हवे। सप्ताह के चौथा प्रश्न रहल बा यौन रोग के लक्षण का हवे। प्रश्न ध्यान दे के फिर से सुनेम। यौन रोग के लक्षण का हवे। 5वां और अंतिम प्रश्न रहल बा का यौनजन्य रोग के घरेलू इलाज बा। प्रश्न फिर से एक बेर का यौनजन्य रोग के घरेलू इलाज बा। श्रोताबिन्द हमने के अभी खुलास्त कैल गेल प्रश्न के उत्तर अगर हुआ जानकारी बा त हमने के मोबाइल नंबर 9847696262 9847696262 में फोन करके जवाब लिखवा सकतानी। आ चाहे SMS के मार्फत भी जवाब भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक प्रश्न सब राखल गइल बा। उ फेसबुक पेज के मार्फत भी जवाब दे सकतानी। फिर से 3 गो तक प्रश्न मिलाए वाला व्यक्ति में से 2 जने के गोला प्रथा के मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई। श्रोताबिन्द आजु के सेनुरिया भोर के समय एतही उरिया चुकल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आज शिकायत भइला में हमने के विद्युतीय पत्र में जरूर लिखेम। हमने के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमने के 0151073 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथै समता फाउंडेशन के सहयोग राइजिङ मीडिया नेटवर्क नेपाल प्रणाली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्णे के साथे हम बिमला गुप्ता आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।